एक्युरेसी, बैलेंस, क्रेडिबिलिटी, यो हो एबीसी न्यूज। म रविन्द्र पौडेल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, आज हामी लकडाउन खुकुलो भएसँगै काठमाडौँमा देखिएको चहल पहल र व्यापार, कोभिड-19लाई मध्यनजर गर्दै काठमाडौँ महानगरले सार्वजनिक गरेको बजेटमा व्यवसायलाई गरेको सम्बोधन पनि देखाउनेछौँ। यस्तै 2072 सालको भूकम्पले क्षति पुर्याएको सम्पदाको पुनर्निर्माणको गतिलाई समेत आजको कार्यक्रममा समावेश गरिएको छ। बजार खुले पनि व्यापार नहुँदा व्यवसायमा देखिएको चिन्ता, सरकारले अहिलेसम्म व्यवसायका पीरमर्कालाई बुझ्न नसक्दा व्यापारीहरूले बेहोर्नु परेको क्षति पनि देखाउनेछौँ। यसैगरी काठमाडौँ महानगरले काठमाडौँमा रहेका समस्या समाधानका लागि कसरी काम गर्दैछ अनि पुनर्निर्माण क्षेत्रमा अहिलेसम्म भएका प्रगतिको विषयमा बिग न्यूज प्रस्तुत गर्नेछौँ। आज हामी लकडाउनपछि काठमाडौँका 3 फरक दृष्टान्त देखाउनेछौँ कार्यक्रम बिग न्यूजमा। राजधानीका अधिकांश पसल खुल्ला भए पनि ग्राहक नआउँदा व्यापारी निराश बन्दै गएका छन्। घरभाडाका साथै बैंकको किस्ता र ब्याजको तनावमा व्यवसायी त्यति खुसी देखिँदैनन्। कोरोना संक्रमण बीच सरकारले लकडाउन खुकुलो पारेपछि बजार खुले पनि अधिकांश पसलमा अझै पनि राम्रो व्यापार हुन सकेको छैन। कोरोनाको जोखिम हुँदाहुँदै पनि बाध्य भएर पसल खोलेका काठमाडौँका व्यवसायीहरू पसलमा ग्राहक नआउँदा भने निकै निराश बनेका छन्। काठमाडौँमा अधिकांश स्थानका व्यवसाय खुले पनि ग्राहक पसलसम्म आउन सकेका छैनन्। साना आकारका धेरै पसल खुले पनि सपिङ मल भने अझै पनि खुल्न सकेका छैनन्। विगत 3 महिनादेखिको पसल बन्दबाट हैरानी बेहोरेका काठमाडौँमा पसल गर्ने व्यवसायहरू अहिले ग्राहक नआउँदा चिन्तित बनेका छन्। महिनाभरि व्यापार गरेर घरभाडा तिर्ने व्यवसायहरू पसल खोले पनि व्यापार नहुँदा कसरी घरभाडा तिर्ने भन्ने चिन्ताले पिरोलिन थालेका छन्। लाइनमा पसलै खाली गर्ने लागेको भाडा महँगो छ, 2 लाख 3 लाख। अब 2-4 दिन महिनाभरि कति पसलै खाली हुन्छ, मान्छे हिँड्दैन, कतिले डराएर आउँदैन। बनी भयो न त 2-4 पिस बेच्यो, त्यति हो। खर्चा भी पुग्दैन, पसलको भाडा भी उठ्दैन, स्टाफको भी पैसा दिने गाह्रो छ। कति स्टाफ छोडिसक्यो, हटाउनु लाग्यो। 10 वडामा 2 वडा 1 वडा राखेको हो, 6 वडामा 1 वडा राखेको हो, कसैले राखेको छैन। सब खत्म छ, कोरोनाले सबै खाइसक्यो। कोरोना भाइरसको त्रासले 3 महिनाको बन्दपछि पसल खोलेकाहरू व्यवसाय नहुँदा पसल नै छोडेर जानु पर्छ कि भन्ने मनस्थिति बनाउन थालेका छन्। हिजो लकडाउनको विरोध गरेर पसल खोले पनि व्यापार नहुँदा अब के गरेर गुजारा चलाउने भनेर व्यवसायीहरू चिन्तामा पर्न थालेका छन्। व्यापार त अहिले खासै छैन, खोल्ने बस्ने त्यही हो, 1-2 जना फाटो। कोरोना संक्रमणको त्रासका कारण बजारमा मानिसहरू अत्यावश्यक बाहेक सामान खरिद गर्न छाडिसकेका छन्। आर्थिक कारोबार ठप्प हुँदा ग्राहकको क्रय शक्ति घटेका कारण समेत ग्राहकहरू सामान किन्न आउने गरेका छैनन्। अहिले सबैले अति आवश्यक बाहेक सामान नकिन्ने भएका कारण बजारमा धेरै सामानको व्यापार भएको छैन। पसल खोलेर मात्र बस्ने काम भइरहेको व्यवसायीहरू बताउँछन्। अहिले लकडाउनले गर्दाखेरि व्यापारै छैन, टाइम पास मात्रै भइरहेछ। अहिले कस्टमर सकेसम्म त त्यति पस्दैन, पस्दा पनि अब त्यति सामानहरू चाहिँ किन्दैन, हेर्छ जान्छ, त्यही हो। टाइम पास मात्रै भइरहेछ। घरमा बस्ने, यहाँ बस्ने बराबर भइरहेछ। व्यापारबाट हुँदैन, यतिकै दिनभरि बस्नै जाने हो। सामान्य अवस्थामा राम्रै व्यापार हुने काठमाडौँको न्यू रोड क्षेत्रका व्यवसायीहरू बजार खुलेको 1 महिना बित्दा समेत ग्राहकको संख्या नबढेको बताउँछन्। अहिले पनि खाद्यान्न बाहेकका पसलमा खासै उपभोक्ता छैनन्। यस्तै पछिल्लो समय विद्यालयले अनलाइन कक्षा सुरु गरेका कारण मोबाइल ल्यापटपको व्यापारमा केही भए पनि राहत भएको व्यवसायी बताउँछन्। मोबाइल अलि फर्स्ट आएको, जुन लुगा पसलहरू यसो हामी हेर्दा देखिन्छ नि, त्यो अनुसार भन्दा मोबाइल चाहिँ धेरै राम्रै भिड देखिन्छ। लागि अति आवश्यक छ। जस्तै अहिले अनलाइन क्लासहरू सुचारू भइरहेछ, अब मोबाइल चाहियो, ल्यापटप चाहियो। पहिला एउटा घरमा तपाईँको 5 जना बच्चा थियो भने 2टा फोनले चल्थ्यो, अहिले 5 जनालाई फोनहरू चाहियो।
अनिवार्य आउनै पर्यो, हिँडेर भने आउनु पर्यो। 3 महिनादेखि पसल बन्द हुँदा न सरकारले व्यवसायलाई राहतको घोषणा गरेको छ, न घरबेटीले भाडा नै छुट दिएका छन्। यस्तै ब्याङ्कबाट ऋण ल्याएका व्यवसायहरू अझै ठुलो मारमा परेका छन्। ब्याङ्कको किस्ता र ब्याजको तनावले अहिले साना व्यवसायदेखि ठुला व्यवसायहरू मारमा परेका छन्। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा छवि सापकोटा, काठमाडौँ। लकडाउनका कारण झन्डै 3 महिनासम्म ठप्प भएको बजारमा लकडाउन खुकुलो भएसँगै व्यापार होला भनेर बसेका व्यवसायीहरू व्यापार नहुँदा चिन्तित बनेका छन्। देशभरि नै आर्थिक गतिविधि ठप्प जस्तै हुँदा त्यसको असर व्यापार व्यवसायमा देखिएको हो। बजारमा चहल पहल बिस्तारै बढ्दै गएको देखिएको भए पनि पसलमा भने खासै व्यापार हुन सकेको छैन। आम सर्वसाधारणमा कोरोना भाइरसको सङ्क्रमण अझै कति लम्बिने हो भन्ने चिन्ता थपिँदै गएको छ। आम सर्वसाधारण जनताले अहिले अत्यावश्यकीय वस्तु बाहेक अन्य वस्तु खरिदमा त्यति चासो नदिएका कारण पनि बजारमा व्यापार शून्य जस्तै भएको छ। सर्वसाधारण अझै पनि अत्यावश्यक बाहेकका सामानहरूको किनमेल गर्न हिचकिचाइरहेका छन्। अहिले व्यापार खासै नभएपछि व्यवसायले समयको सदुपयोगका लागि भए पनि पसल खोल्ने गरेको बताउँछन्। थप विश्लेषण गर्नेछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले कोभिड-19 का कारण व्यवसायमा परेको प्रभावका कारण करदाताहरूलाई 50% कर छुट र गत आर्थिक वर्षमा करदाताहरूबाट असुल हुन बाँकी सबै प्रकारका कर बक्यौतामा लाग्ने जरिवाना छुट दिने भएको छ। कोरोना भाइरसको सबैभन्दा धेरै प्रभाव होटल तथा पर्यटन क्षेत्रमा परेको छ। पर्यटन क्षेत्रका हकमा आर्थिक वर्ष 2076-77 सम्मको घर जग्गा कर र सम्पत्ति कर चुक्ता गरेमा आर्थिक वर्ष 2077-78 को सम्पत्ति करमा थप 75% छुट दिइने महानगरपालिकाले जनाएको छ। काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2077-78 को बजेट सर्वसम्मतिबाट पारित भएको छ। बजेटमा विश्वव्यापी रूपमा फैलिरहेको कोरोना महामारीका कारण आर्थिक तथा सामाजिक गतिविधिमा परिरहेको प्रभावलाई मध्यनजर गर्दै विभिन्न शीर्षकमा कर छुट लगायतका प्याकेजहरूलाई महानगरले अघि सारेको छ। जस अनुरूप गत आर्थिक वर्षमा करदाताहरूबाट असुल हुन बाँकी सबै प्रकारका कर बक्यौताहरूमा लाग्ने जरिवाना छुट, घर भाडामा बस्नेहरूका लागि कम्तीमा 1 महिनाको घर बहाल छुट र महानगरका व्यवसायी तथा करदाताहरूमा 50% छुट दिइनेछ। महानगरले गत आर्थिक वर्षको लागि कुल 16 अर्ब 42 करोड 73 लाख 26 हजार रुपियाँ बराबरको बजेट प्रस्तुत गरेको थियो। काठमाडौँ महानगरपालिकाको नीति तथा योजनालाई साकार पार्न आगामी आर्थिक वर्ष 77-78 को लागि रु 16 अर्ब 42 करोड 73 लाख 26 हजार को अनुमानित बजेट तथा कार्यक्रम तयार गरिएको छ। यस अन्तर्गत आर्थिक विकास क्षेत्र अन्तर्गतका कार्यक्रमका लागि 17 करोड 23 लाख विनियोजित गरिएको छ, जुन कुल बजेटको 1.5% हुन आउँछ। यसै गरी कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रको लागि 1 अर्ब 78 करोड 27 लाख 50 हजार विनियोजित गरिएको छ। यता लकडाउनको अवधिमा पनि विकास तथा पूर्वाधार निर्माणसँग सम्बन्धित कामहरू भइरहेको महानगरले जनाइरहेको छ। लकडाउनको अवधिमा 1400 किलोमिटर बाटो मध्ये 80% कालोपत्रीको काम सम्पन्न भएको महानगरले बताएको छ। त्यसो त महानगरले आगामी आर्थिक वर्षमा सांस्कृतिक सम्पदा संरक्षण तथा सम्वर्धन र पूर्वाधार निर्माणका कामलाई प्राथमिकताका साथ अघि सारेको छ। सो अनुसार लकडाउनकै अवधिमा पनि चक्रपथ विस्तार, भ्रमण वर्षको ब्याकअपको काम, पुरातात्विक सम्पदाहरूको संरक्षण सम्बन्धित कामहरू भइरहेको र करिब 18 करोड रुपियाँ बराबरको स्वयम्भू पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेको महानगरले बताएको छ। यस्तै धार्मिक तथा सांस्कृतिक सम्पदाहरू, काष्ठ मण्डप, स्वयम्भू, बसन्तपुर दरबार क्षेत्र पुनर्निर्माण लगायत मञ्जुश्री पार्क, छाउनीमा भूकम्प स्मृति पार्क निर्माण भएको छ। तथापि लकडाउनका कारण विकास निर्माणका कामहरूमा प्रभाव पर्यो। यसले गति लिन भने सकेन। काठमाडौँ महानगरपालिका भित्र विकास निर्माण कार्यलाई यो कोभिड-19ले चाहिँ असर पार्यो। किन भन्दा विकास निर्माणको पिकअप जुन बेला लिनुपर्ने थियो
त्यो बेलामा हाम्रो लकडाउन भयो होइन। लकडाउन भएको कारणले कामहरू धेरै कामहरू प्रभावित भयो र यति हुँदाहुँदै पनि हामीले सिँगै स्वयम्भू पुनर्निर्माण कार्यहरू महानगरले गर्दै थियौँ। स्वयम्भू पुनर्निर्माण 18 करोडको प्रोजेक्ट अहिले अन्तिम चरणमा छ। अब 2-3 महिनामा हामी सकिँदैछौँ। विभिन्न चाहिँ यो रोडहरू जो कालोपत्र गर्नुपर्ने कामहरू पनि त्यति प्रभावित चाहिँ भएन र चाहिँ अहिले हामीले लगभग हाम्रो 1400 किलोमिटर काठमाडौँ महानगरभित्र बाटोघाटोहरू पर्छन्, जसमा चाहिँ हामीले चाहिँ 80% चाहिँ कामहरू सम्पन्न गराइसकेका छन्। कोरोनाको प्रभावले होटल तथा पर्यटन क्षेत्रमा पर्न गएको असरलाई मध्यनजर गरी होटल रिसोर्टका नाममा घर जग्गा भई वा लिजमा लिई होटल रिसोर्ट निर्माण गरी सञ्चालन भएको करदाताको हकमा आर्थिक वर्ष 2076-77 सम्मको घर जग्गा कर र सम्पत्ति कर चुक्ता गरेमा आर्थिक वर्ष 2077-78 को सम्पत्ति करमा थप 75% छुट दिइने महानगरपालिकाले जनाएको छ। काठमाडौँमा पनि कोरोना संक्रमितहरूको संख्या बढिरहेको अवस्थामा कोरोना रोकथाम एवं परीक्षणका लागि PCR मेसिन ल्याउने विषयमा पनि छलफल भइरहेको महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोलले बताउनु भएको छ। अत लकडाउन अवधिको अहिलेसम्ममा 1.5 लाख परिवारलाई राहत वितरण गरिएको छ भने आर्थिक कमजोरीलाई मध्यनजर गर्दै रोजगारी सिर्जना गर्नेतर्फ पनि महानगरले आफ्नो धारणा अघि सारिरहेको छ। तथापि अझै पनि कोरोना रोकथामका लागि नाकाहरूको व्यवस्थापन फितलो बन्दै गइरहेको प्रति महानगरका प्रवक्ता डङ्गोलले गुनासो व्यक्त गर्नुभयो। यससँगै संघ प्रदेश र स्थानीय तहहरू बीचमा प्रभावकारी रूपमा समन्वय हुन नसक्दा महानगरका विकास निर्माण लगायत विभिन्न काममा समस्या उत्पन्न हुने गरेको डङ्गोलले बताउनु भएको छ। जुन चाहिँ काठमाडौँलाई सुरक्षित बनाउनुको निम्ति हामीले पटक छलफल गरेर यो नाकाहरूलाई चाहिँ अलिकति कडाइ गरिदिनु पर्यो, नाका चाहिँ छिराउन चाहिँ सहज गराउनु भएन भन्ने कुराहरूले हामीले गऱ्यौँ र त्यसमा हामीलाई सन्तोषजनक चाहिँ कामहरू भएन। त्यसमा चाहिँ धेरै जस्तो काठमाडौँ छिर्नेले त्यसको चाहिँ पोजिटिभहरू चाहिँ लिएर आयो, जसको कारणले अहिलेको दिन प्रतिदिन चाहिँ यो पोजिटिभ बढिरहेको अवस्था छ। र तैपनि अब यो कोरोनाको सम्बन्धमा हामीले छलफल गर्दैछौँ। महानगरले कमसेकम चाहिँ अब यो महानगरभित्रका नागरिकहरूलाई चाहिँ PCR को चेक गराउन छुट्टै व्यवस्था गर्ने हो कि अथवा छुट्टै हस्पिटलसँग समन्वय गर्ने हो कि अथवा चाहिँ महानगरले नै PCR को चाहिँ मेसिन झिकाउने हो कि भन्ने विषयमा पनि अहिले छलफल चलिरहेछ। महानगरले यसै बीचमा खुला क्षेत्र, हरियाली पार्क, योग तथा खेलकुद क्षेत्र निर्माण तथा चोक चोकमा पुनर्निर्माणको कामहरू थालनी भइरहेको बताइरहेको छ। पर्यटकीय आकर्षक क्षेत्र निर्माण तथा स्मार्ट शौचालय निर्माणका कामहरू भइरहेका छन्। बुद्ध पार्कको स्मार्ट शौचालय निर्माणको काम सकिने अवस्थामा पुगेको महानगरले जनाएको छ। हनुमान ढोकादेखि स्वयम्भूसम्मको हेरिटेज ब्लकको थालनी पनि भइरहेको महानगरले जनाएको छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा ABC रिपोर्टर सपना थामी, काठमाडौँ। काठमाडौँ महानगरले कोभिड-19 को संक्रमणको बीचमा भौतिक पूर्वाधार विकासलाई समेत उत्तिकै प्राथमिकता दिएको छ। महानगरभित्रका सांस्कृतिक र धार्मिक स्थलको निर्माणमा महानगर लागिरहेको देखिन्छ। देशकै मुटुको रूपमा रहेको काठमाडौँलाई कोरोनाको प्रभावसँग लड्दै तीव्र गतिमा विकास गर्न आवश्यक छ। ठूलो जनघनत्व रहेको काठमाडौँमा अनेकौं समस्या छन्। हरेक क्षेत्रमा समस्या नै समस्या देखिएका छन्। तसर्थ व्यापार, व्यवसाय, घर भाडादर, रोजगारी सिर्जना लगायतका विषयमा महानगरले तत्काल सरकारसँगको समन्वयमा ठोस रणनीति ल्याउन आवश्यक छ। थप रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, विक्रम सम्वत 2072 को भूकम्पले क्षतिग्रस्त बनाएका 920 सम्पदा मध्ये चालु आर्थिक वर्षमै 460 सम्पदाको पुनर्निर्माण गरिसक्ने लक्ष्य रहेको पुरातत्व विभागले जनाएको छ, जसमध्ये रानीपोखरी पुनर्निर्माणको काम 95% सम्पन्न भएको छ। संघ प्रदेश स्थानीय तहदेखि पुनर्निर्माण प्राधिकरण र पुरातत्व विभाग बीच समन्वय हुन नसक्दा सम्पदा पुनर्निर्माणका कामहरू पछाडि धकेलिँदै गएको अवस्थामा सम्पदा पुनर्निर्माणको सबै जिम्मा स्थानीय सरकारले पाउनुपर्ने माग पनि गरिरहेका छन्।
दर्शकबिन आज हामी रानीपोखरी क्षेत्रमा छौँ। विक्रमसम्म 2072 सालको भूकम्पले रानीपोखरी क्षतिग्रस्त बनाएको थियो। रानीपोखरी पुनर्निर्माणको काम लामो समय विवादमा रहे पनि पछिल्लो समय रानीपोखरी पुनर्निर्माणको कामले गति लियो र आजभोलि बर्सातको याममा रानीपोखरीमा पानी भरिसँगै रानीपोखरी सुन्दर पनि देखिएको छ र रानीपोखरीको पुनर्निर्माणको काम लगभग अन्तिम चरणमा पुगेको छ। विक्रमसम्म 2072 साल वैशाख 12 गतेको भूकम्पले क्षतिग्रस्त बनाएको रानीपोखरी पुनर्निर्माणको काम लामो समय विवादित थियो। तथापि पछिल्लो समय रानीपोखरी पुनर्निर्माणको कामले तीव्रता पायो। अहिले यो काम लगभग अन्तिम चरणमा पुगेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। त्यसो त लामो समय विवादका कारण अघि बढ्न नसकेको रानीपोखरी पुनर्निर्माणको कामलाई अघि बढाउन काठमाडौँ महानगरपालिकाले पनि आफ्नो तर्फबाट सहजीकरण गर्यो। रानीपोखरी पुनर्निर्माणको लागि लगानी भने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गरेको हो। हामी आइसकेपछि नै यो अहिले चाहिँ सहमतिमा आएको हो हैन। त्योभन्दा अगाडि कङ्क्रिटले निर्माण गरे। हामी आउनुभन्दा अगाडि त्यहाँ कङ्क्रिटको निर्माण थियो। जो कङ्क्रिट निर्माण चाहिँ त्यो चाहिँ के भन्दाखेरि शिखर शैलीमा हुनुपर्छ, पुरातात्विक हुनुपर्छ, पहिलेकै चाहिँ त्यो डिजाइनमा हुनुपर्छ भन्ने कुरा चाहिँ थियो। अब त्यो आइसकेपछि हामीले चाहिँ त्यहाँ भएको कङ्क्रिटको संरचनालाई पनि भट्कायौँ हैन। भट्काएर चाहिँ अहिले जुनको अहिले स्थिति छ त्यो हामी आइसकेपछि एउटा चाहिँ कार्यदलले सुझाव दिएको, महानगरलाई सुझाव दिएको अनुसार नै निर्माण भएको छ। त्यसकारण चाहिँ विवाद चाहिँ छैन। हामी आउनु अगाडि चाहिँ संरचनाले विवाद गरेको हो। हामी आइसकेपछि त्यो सबै विवादहरू समाधान भएर यो अवस्थामा अन्तिम अवस्थामा पुगिसकेको छ। आजभोलिको वर्षायाममा रानीपोखरीमा पानी जम्मा हुन थालेसँगै रानीपोखरी पनि सुन्दर देखिन थालेको छ। रानीपोखरीको पिँधमा कालो माटो र इँटा ओछ्याउने काम, पर्खाल लगाउने काम पनि सकिएको पुनर्निर्माण प्राधिकरणले जनाएको छ। रानीपोखरीको बीचमा रहेको बाल गोपालेश्वरको मन्दिर, त्यहाँसम्म जाने पुल तथा सौन्दर्यकरण, बिजुली र मन्दिर निर्माणको 35% काम बाँकी रहेको प्राधिकरणका सम्पदाविद राजुमान मानन्धरले बताउनुभयो। त्यो हेर्यो भने 35-36% जति काम मात्र बाँकी छ। सौन्दर्यकरण, बिजुली इत्यादि, बालगोपालेश्वर मन्दिरको केही छोटो काम बाँकी छ। अहिले दोस्रो तल्ला सम्पन्न हुने स्थितिमा छ। त्यसपछि साँगुरिँदै जान्छ मन्दिर। 52-53 फिटको मन्दिर हो। गजुर राख्ने सानो छ। हेर्दा जुन गाह्रो हुने काम चाहिँ सम्पन्न भइसकेको छ। अब त्यति गाह्रो नहुने, तैपनि अब मन्दिर जस्तो कुरा घरघर बनाउने अन्य जस्तो भवन होइन। अलि मिलाइ 1-1 इन्च नापी बनाउनु पर्ने भएकोले केही समय त्यहाँ लाग्छ। तैपनि धेरै जस्तो काम रानीपोखरीको सम्पन्न गरिसकेको छ। त्यसो त चालु आर्थिक वर्षभित्रै 920 वटा सम्पदा मध्ये 460 वटा सम्पदाको पुनर्निर्माणको काम सक्ने योजना रहेको पुरातत्व विभागले जनाइरहेको छ। तर देशको सांस्कृतिक पुरातात्विक सम्पदाहरूको संरक्षण, सम्वर्धन र पुनरुत्थान गर्न सरकारले स्पष्ट नीति निर्माण गर्न सक्नुपर्ने पुरातत्व विभागले बताइरहेको छ। मुख्यतः दक्ष जनशक्ति अभावका कारण पनि पुरातात्विक सम्पदाको पुनर्निर्माणमा ढिलाइ हुने गरेको हो। नेपालभरिकै सम्पदालाई हामीले संरक्षण गर्नुपर्ने, तर यो मुख्य अफिस अथवा मुख्य कार्यालय भनेको विभाग मात्रै, दरबन्दी हजुरको जम्मा 65 जनाको मात्रै दरबन्दी, सानो युनिट अफिस काठमाडौँ उपत्यकामा 3 वटा युनिट अफिस, त्यसपछि एउटा नुवाकोटमा, एउटा गोर्खामा, त्यसबाहेक कोही पनि हाम्रो अफिस छैन। नेपालभरिकै सम्पदा अति संवेदनशील विषय। अब यसमा कुन मानेमा संवेदनशील भने त हामी प्रत्येक नेपाली या सचेतले हाम्रो संस्कृति धर्मको संरक्षण गर्ने भन्छौँ। सम्पदा संरक्षण हामी चासो राख्छौँ, तर पनि हाम्रा ती संस्कृति धर्म सम्पदाभित्र अन्तर्निहित विषय अवयवहरूको चाहिँ संरक्षण सम्बोधन गर्ने चाहिँ नेपाल सरकारले तोकेको ऐनद्वारा निर्दिष्ट विभागले गर्नुपर्ने दायित्व भयो। हाम्रो जुन जिम्मा अथवा हाम्रो काम छ त्यो कामलाई रेगुलेट गर्ने ऐनप्रति, पोलिसीप्रति पनि हाम्रो मिनिस्ट्री भएको मिनिस्ट्रीलाई चाहिँ यस सम्बन्धी अगाडि बढाउन चाहिँ निर्देशन दिन पनि म अनुरोध गर्न चाहन्छु। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार पनि सबै सम्पदाको पुनर्निर्माणको जिम्मा स्थानीय सरकारले पाउनुपर्ने हो। तर यो हुन नसकिरहेको काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोलले बताउनुभयो। उपत्यकाका सांस्कृतिक, पुरातात्विक एवं ऐतिहासिक सम्पदाको पुनर्निर्माणका लागि काठमाडौँ महानगरपालिका असक्षम छ भन्ने धारणाले पनि पुनर्निर्माणमा समस्या आइरहेको हो। सबै सम्पदाहरूको पुनर्निर्माणको जिम्मा प्राधिकरणले महानगरलाई दिएमा सबै काम समयमै सम्पन्न हुने दाबी समेत डङ्गोलले गर्नु भएको छ। महानगर सक्षम छ बनाउनको निम्ति अहिले समस्या के हो भन्दा हैन, पुरातत्व विभागले यो हाम्रो हो भन्छ हैन, उहाँहरूले बनाउनु पनि बनाउँदैन। अब उहाँहरूको डिजाइन भन्छ। अब हामीले डिजाइन पर्खँदा पनि समयहरू ढल्किने अवस्था छ। त्यसकारण अब हाम्रो भनाइ चाहिँ के भन्दाखेरि
हामीलाई पुनः प्राधिकरण चाहिँ यो चाहिँ अब यो प्राधिकरण पनि विकासको प्राधिकरण पनि हामीले नगर विकास पनि चाहेन। अब यो पुरातत्व विभाग पनि हामीलाई चाहिँ चाहेन। तर त्यसको सम्पूर्ण जिम्मा महानगरलाई यदि दिने हो भने हामी अहिले यो जम्मै सम्पदाहरू सायद चाहिँ बनिसक्थ्यो होला अहिले। तर के भन्दाखेरि अब हामीले जहिले पनि के भन्दा स्वीकृति प्रदान नगर्ने हैन, सधैँ चाहिँ महानगरले बनाउँछु भन्दा अवरोध पुर्याउने। अब रानी पोखरी पनि त्यही समस्या आयो, धरहरा पनि त्यही समस्या आयो। त्यो भएको कारणले चाहिँ के भन्दा अब महानगरलाई सबै हामीलाई जिम्मा दिनुहोस् भनेका छौँ। हामी अब 2 वर्ष बाँकी छौँ, हामी यी सबै सम्पदाहरू चाहिँ हामी निर्माण गर्छौँ। विक्रमसम्म 2072 सालको भूकम्पले क्षतिग्रस्त बनाएको 920वटा सम्पदा मध्ये चालु आर्थिक वर्षभित्रै 460वटा सम्पदा पुनर्निर्माण गर्ने लक्ष्य सरकारको थियो। तथापि सङ्घ, प्रदेश, स्थानीय सरकार, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र पुरातत्व विभाग बीच समन्वय हुन नसक्दा देशैभरका सम्पदा पुनर्निर्माणको कार्य पछाडि धकेलिँदै गएको हो। यसैबीचमा प्राकृतिक प्रकोप र पछिल्लो समय जुन कोरोना महामारी छ यसको प्रभाव पनि सम्पदा पुनर्निर्माणको क्षेत्रमा परिरहेको छ। तसर्थ अब पनि सम्पदा पुनर्निर्माणको काम ढिला हुन नदिन सम्बन्धित निकायले थप पहल गर्न आवश्यक छ। क्यामेरा पर्सन ध्रुव अधिकारीको साथमा एबिसी रिपोर्टर सपना थामी, रानीपोखरी, काठमाडौँ। नेपालमा गएको विनाशकारी भूकम्पले गराएको क्षतिको पुनर्निर्माण अझै जारी छ। रानीपोखरी, बसन्तपुर दरबार, भक्तपुर दरबार, धरहरा लगायतका क्षेत्रमा पुनर्निर्माणले गति लिएको छ। कोभिड-19 को असरका बीचमा समेत पुनर्निर्माणले गति लिनु सुखद पक्ष हो। अन्तिम चरणमा पुगेको रानीपोखरीको निर्माणले काठमाडौँको सुन्दरतालाई अझै रौनकता प्रदान गर्नेछ। चालु आर्थिक वर्षमा 920वटा सम्पदा मध्ये 460वटा सम्पदाको पुनर्निर्माणको काम सक्ने पुरातत्व विभागको योजनाले समेत नेपालको पुनर्निर्माण क्षेत्रका लागि ठूलो उपलब्धि हासिल गरेको छ। विभिन्न कठिनाई र समस्याका बीच पनि पुनर्निर्माण क्षेत्रमा देखिएको उपलब्धिले अब पुनर्निर्माणमा ढिलाइ पक्कै हुने छैन। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर, दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज सँगै रहनुहोला। नमस्ते।